तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बर साथीहरू हामी मिलेर के गरेका छौँ त, विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक भिडियोहरू हामीले बनाएर हालिसकेका छौँ र हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ र तपाईँले हाम्रो च्यानलसम्म पुगेर के गर्नु पऱ्यो त, पढेर हामीलाई सहायता दिनु पऱ्यो, सहयोग दिनु पऱ्यो है त। र हाम्रो केही कमी कमजोरीहरू छ भने त्यसलाई सुधार्ने सुझाव दिनुहोला। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि तपाईँले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र तपाईँले त्यहाँ आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र तपाईँले हाम्रो च्यानलमा गएर तपाईँले नजानेका विषयहरू अथवा नबुझेका पाठहरू तपाईँले खोजी पढ्न सक्नुहुनेछ। र मलाई के पनि विश्वास छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, काका काकीहरूलाई पनि हाम्रो च्यानलको बारेमा भनिदिनुहुनेछ है त। हाम्रो च्यानलको बारेमा भन्नुपर्छ तपाईँले, ए नेपालमा पनि एउटा च्यानल खोलेको रहेछ जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क पढ्न सक्छौँ भनेर सेयर गर्नुहोला है त, भन्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो छ ल भन्नुहोस् त, सबैजना सन्चै हुनुहुन्छ कि नाइ बोल्नुहोस् है त, खै त बोलेको सन्चै हुनुहुन्छ कि नाइ भन्नुहोस्, पक्कै पनि सन्चै हुनुहुन्छ होला है त। अनि के छ त, घरमा बसेर पढ्नुहुन्छ कि नाइ, पक्कै पनि पढ्नुहुन्छ होला है त, पढ्नुपर्छ है। र मैले दिएका गृह कार्यहरू तपाईँले घरमा बसेर गर्नुपर्छ, गर्नुभएको छ कि नाइ भन्नुहोस्, गरेर आफ्नो दाइ दिदी बुवा मम्मीलाई देखाउनु होला है त। र तपाईँहरूले यदि गृह कार्य गरेर देखाउनु भयो भने तपाईँको बुवा मम्मीहरू धेरै खुसी हुनुहुन्छ। हामीले जसरी पनि आफ्नो बुवा मम्मीलाई खुसी पार्नुपर्छ है त। हामीले कसरी खुसी पार्न सक्छौँ त, हो हामीले पढेर खुसी पार्न सक्छौँ। अब त्यसैले हामीले पढ्नु पऱ्यो है त, ल ठिक छ। र भाइ बहिनीहरू आज हामी के पढ्छौँ त, कक्षा तिनमा रहेको मेरो नेपाली विषय भन्ने छ। हेर्नुहोस् कक्षा तिनमा रहेको मेरो नेपाली भन्ने विषय आज हामी पढ्दैछौँ र आज हामी यो मेरो नेपाली विषयको एउटा नयाँ एकाइ सुरु गर्दैछौँ। रुचि र बानी भन्ने एउटा नयाँ एकाइ छ र आज हामी यो नयाँ एकाइ सुरु पढ्दैछौँ, सुरु गर्दैछौँ रुचि र बानी। अब तपाईँले भन्नु पऱ्यो यो रुचि र बानी भनेको के हो सर भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, म तपाईँलाई भन्छु है त। र कक्षा दुईमा पनि हामीले रुचि र बानी भन्ने एकाइ पढेका थियौँ, त्यतिखेर पनि मैले तपाईँलाई सिकाएको थिएँ रुचि भनेको के हो, बानी भनेको के हो भनेर तपाईँलाई मैले सिकाएको थिएँ है त। ल रुचि भनेको के हो, तपाईँलाई के काम गर्न मन लाग्छ, तपाईँलाई के गर्न मन लाग्छ त्यो के हो, तपाईँको रुचि हो। जस्तो तपाईँलाई खेल्न मन लाग्छ, पढ्न मन लाग्छ होला, त्यस्तै चित्र बनाउन मन लाग्छ होला, कसैलाई नाच्न मन लाग्छ, त्यो तपाईँको के हो त, रुचि हो। र बानी भनेको के हो त, तपाईँले के काम गर्नुहुन्छ, जस्तै बिहान उठ्नुहुन्छ होला सबैजना होइन त, कि कति तपाईँहरू 10-11 बजे त पक्कै पनि उठ्नुहुन्न, उठ्नु हुँदैन होला होइन त, बिहान उठ्नुहुन्छ, बिहान उठेर के गर्नुहुन्छ, ब्रस गर्नुहुन्छ होला, हो त्यो ब्रस गर्ने के हो, तपाईँको बानी हो। त्यस्तै समयमा खाना खानुहुन्छ होला, ठिक समयमा खाना खानुहुन्छ होला, त्यो तपाईँको बानी भयो। त्यस्तै पढ्नुहुन्छ होला, त्यो पनि तपाईँको के हो, बानी हो है त। रुचि र बानी साथसाथै हुन्छ है त, र यसरी हामीले बुझ्नुपर्छ। र आज हामी के गर्छौँ त, यो बानी र रुचि अथवा रुचि र बानी एकाइको सुरुको पाठ 14 पढ्छौँ है त। हामी आज पाठ 14 पढ्न जाँदैछौँ, हेर्नुहोस् मैले रङ लगाइदिएँ, पाठ 14 पढ्न जाँदैछौँ। र यो पाठ 14 के कुराहरू छन्, यो कुराहरू म तपाईँले सिकाउँछु, तपाईँले मैले भनेका कुराहरूलाई ध्यान दिएर सुन्नुहोला अनि सक्नुहुन्छ भने आफ्नो कपीमा लेख्नुहोला है त, लेख्नुहोला। मैले यहाँ दिएका अभ्यासहरू सिकाउँछु, लेखाउँछु, तपाईँलाई बुझाउँछु, तपाईँले बुझेर आफ्नो कपीमा लेख्नुहोला है त। ल बाबु नानीहरू, अब हामी पाठ 14 सुरु गर्छौँ। एक नम्बरमा के लेखेको रहेछ पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है, पढ्ने बानी बसाल्नुपर्छ। के लेखेको रहेछ,
हो यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेको रहेछ, एउटा कविता दिएको छ र यो कविताको शीर्षक के हो ल सबैजनाले पढेर मलाई सुनाउनुहोस् त, स्याबास। यो कविताको शीर्षक रहेछ सानी सानी नानी, के रहेछ सानी सानी नानी रहेछ। र हामीले यहाँ चित्रमा देख्न सक्छौँ यहाँ एउटा सानो नानी चिटिक्क परेर उभिरहेको देख्न सक्छौँ। हेर्नुहोस् त उनले के गरेकी छिन्, हेर्नुहोस् त रिबन, यो कपाल केले बानेको छ रिबनले है त, रिबनले कपाल बानेकी छिन्। त्यस्तै औँलाका हातका नङहरू हेर्नुहोस्, तपाईँहरूले नङ पाल्नु भएको होला, नङलाई फोहोर गराउनु हुँदैन है त, हामीले नङ काट्नुपर्छ। यदि नङ पाल्यौँ भने के हुन्छ, त्यहाँ किटाणुहरू गएर बस्छ र त्यो किटाणु खायौँ भने हामीलाई रोगहरू लाग्न सक्छ, त्यसैले उनले नङ काटेकी छिन्। र हेर्नुहोस् त कस्तो राम्रो सफा कपडाहरू लगाएकी छिन् है त, र आफ्नो शरीरलाई सफा राखेकी छिन् है त। यो चित्रमा हामीले यो नानीको बारेमा वर्णन गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यहाँ दिएको सानी सानी नानी भन्ने कविता पढ्छौँ र तपाईँहरू सबैले मलाई साथ दिनुहोला है त, ल कविता पढ्न सुरु गरौँ। तपाईँहरूले पनि पढ्नुपर्छ है, कविता पढ्ने बानी बसाल्नु पर्यो, लय हालेर गीत गाउन जान्नुपर्छ, कविता पढ्न हामीले सिक्नुपर्छ है त। ल म कविता पढेर सुनाउँछु, तपाईँहरू पनि यदि सक्नुहुन्छ भने म सँगसँगै कविता पढ्न सक्नुहुनेछ। ल यहाँ लेखेको छ, आमासँगै छिटै उड्छिन् सानी सानी नानी, आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी, नाक कान सफा राख्ने नङ पनि काट्ने, दुई चुल्ठी मिलाएर कपाल पनि बाट्ने, दाँत माझ्ने घोडा धुने लुगा सफा राख्ने, भोक लागे आमासित खाने कुरा माग्ने, झगडालु चिच्या उनेर रुने बानी छैन, खाने कुरा फोहोर हातले छुने बानी छैन, फोहोर कतै देखिन् भने ठिक ठाउँमा फाल्ने, फोहोर छुँदा हरेक चोटी हात धोइहाल्ने, कहिले मिठो गीत गाउने कहिले चाहिँ नाच्ने, कहिले हात हल्लाउने कहिले कम्मर भाँच्ने, हाँसी राख्ने सबैसित मिठो बोली बोल्ने, साथीसित मिलीजुली भाँडाकुटी खेल्ने, कापी किताब लुगा जुत्ता सबै जतन गर्ने, कति राम्रा यिनका बानी सबलाई मन पर्ने। भनेर यसरी मैले तपाईँहरूलाई यो कविता पढेर सुनाएको छु भाइ बहिनीहरू। तपाईँहरूले पनि राम्रोसँग यो कविता पढ्नुभएको छ होला, मलाई आशा छ तपाईँहरूले पनि म सँगसँगै लय मिलाएर यो कविता पढिसक्नु भयो होला है त। सबैजनाले कविता पढ्नुभयो कि नै भन्नुहोस् त, पढ्नुपर्छ है त। मैले जसरी लय हालेर कविता पढेँ तपाईँहरूले पनि कविता पढ्नुपर्छ। र यो कविताले के भन्न खोजेको रहेछ यो कुरा पनि हामीले बुझौँ है त। यहाँ के छ त, एउटा सानी नानीको बारेमा कविता लेखेको रहेछ, उनको रुचि र उनको बानीको बारेमा कविता लेखेको रहेछ है त। हामीले भर्खर माथि रुचि र बानी भनेको के हो त्यो कुरा हामीले बुझिसकेका छौँ, र यो सानी नानी, यो चित्रमा देखाएको यो सानी नानीको रुचि र बानीको बारेमा यहाँ कविता लेखेको रहेछ। उनी के गर्नेछन् त, सबेरै छिट्टै आफ्नो आमासँग उठ्ने रहेछन् र आफ्नो जिउ सफा गर्ने रहेछन् भनेर यहाँ लेखेको छ। त्यस्तै आफ्नो नाक कान घाँटी खुट्टा हातहरू सबै सफा राख्ने र हात खुट्टाका नङहरू काट्ने रहेछन्, र नुहाइसकेपछि के गर्ने रहेछन् त, आफ्नो कपाललाई टक्क मिलाएर रिबनले बाँट्ने रहेछन्, बिहान उठेर दाँतहरू माझ्ने रहेछन्, हात खुट्टाहरू धुने रहेछन्, भोक लागेपछि आफै नजिकेर आफ्नो आमालाई खाना दिनुहोस् भनेर भन्ने रहेछन्, झगडा गर्ने बानी रहेन रहेछ, सबैसँग मिल्ने रहेछन्, र फोहोर हातले कहिले पनि आफ्नो खाना छुने रहेनछिन्
सधैँ सफा हातले छुने रहेछन्, सफा हात हात धोएर मात्र खाना खाने रहेछन्, कतैतिर आफ्नो छेउछाउमा फोहोरहरू देखिन् भने त्यो फोहोरहरूलाई कहाँ राख्ने रहेछन् त डस्टबिनमा भन्छ नि, तपाईँहरूले फोहोर मलाई भनेर देख्नुभएको होला त्यो ठाउँमा लगेर फाल्ने रहेछन्। र जतिचोटि हात फोहोर छुन्छन् अथवा उनले के गर्ने रहेछन् त आफ्नो हात हेर्दाखेरि फोहोर जस्तो लाग्यो भने हरेक चोटि उनले आफ्नो हात धुने रहेछन्। उनको बानी कस्तो रहेछ त, बेला बेलामा गीत गाउने रहेछ, उनको गीत गाउने रुचि रहेछ, कहिले नाच्ने रहेछन्, कहिले हात हल्लाउँदै कम्मर भाँच्दै टिमिक टिमिक गर्दै नाच्ने रहेछन्, जति बेला पनि हाँस्ने रहेछन्, आफ्नो साथीभाइहरूसँग मिल्ने रहेछन्, भाँडाकुटीहरू खेल्ने रहेछन्, है त कापी किताबहरूको माया गर्ने रहेछन्, जतन गर्ने रहेछन्, जतन गरेर राख्ने रहेछन् आफ्नो कापी किताबलाई, र समय समयमा पढ्ने रहेछन्, र यिनको बानी राम्रो भएर यिनलाई सबैजनाले माया गर्ने रहेछन् भनेर यहाँ यो कवितामा लेखेको छ। अब हामीले पनि सिक्नु पर्यो कविताको त पढ्यौँ, अब हामीले पनि के गर्नुपर्छ त बिहानै सबेरै उठ्नुपर्छ है त भाइ बहिनीहरू। तपाईँहरूको रुचि के छ त्यो त तपाईँहरूलाई थाहा छ, अब हामीले यो कविताबाट के सिक्नुपर्छ त हामीहरू बिहान सबेरै उठ्नुपर्ने रहेछ र हाम्रो जिउलाई सफा गर्नुपर्ने रहेछ है त, हाम्रो कपडाहरू कस्तो हुनुपर्छ सफा लगाउनु पर्नेछ, सफा कपडाहरू लगाउनु पर्ने रहेछ, हामीले नङहरू पाल्नु हुँदैन, कपालहरू पनि धेरै लामो गरेर पाल्नु हुँदैन, कपालको स्याहार सुसार गर्नुपर्ने रहेछ, नङहरू काट्नु पर्ने रहेछ, सफा खानेकुराहरू खानुपर्ने रहेछ, घरमा आफ्नो आमा बुवाहरूसँग झगडा गर्नु हुँदैन है त, तपाईँहरूको कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ झगडा गर्ने हुन्छ, रुने उठ्न उठ्यो भोक्लायो भोक्लायो भन्दै रुने, त्यस्तो गर्नु हुँदैन है त, उठ्ने चट्टलाएर हातमुख धुने, नङसङ सफा राख्ने, हात गोडाहरू सफा राख्ने, अनि खाना मागेर खाने है त, त्यस्तै उनको रुचि के रहेछ त नाच्ने गाउने रहेछ, त्यस्तै तपाईँहरूको रुचि पनि नाच्ने गाउने छ होला, नाच्नुहुन्छ होला, नानी नानीहरूको के हुन्छ गीत गाउँदै नाचिरहेको हुन्छ, कतै हिँड्दाखेरि गुनगुनाउँदै नाच्दै हिँड्दै गर्नुहुन्छ होला कतिपय नानीहरू होइन त, पक्कै पनि हो होला, त्यस्तै बाबुहरू केहरू हुन्छ गीत गाउँदै हिँड्नुहुन्छ होला, स्कुल जाँदा पनि पुरा गीत गाउँदै हिँड्दै टक्क लाएर है त, यो हाम्रो के हो त रुचिहरू हो भनेर हामीले थाहा पाउनुपर्छ है। त्यस्तै जसरी यो कवितामा नानी के गरेको छिन् सबैसँग मिल्ने रहेछन्, त्यसै गरी हामी पनि सबैसँग मिल्नुपर्छ, साथीभाइहरूसँग हाँसेर खेल्नुपर्छ, रिसाउनु हुँदैन, जसरी उनी मिलिजुली भाँडाकुटी खेल्छन् तपाईँहरू पनि मिलेर भाँडाकुटीहरू खेल्नुहुन्छ होला आफ्नो टोल छिमेकमा रहेका भाइ बहिनीहरूसँग साथीहरूसँग होइन त, रमाइलो हुन्छ नि तपाईँहरूले खेल्न पाउँदाखेरि, हो त्यस्तै रमाएर खेल्नुपर्छ, र हामी खेलिसकेपछि के गर्छौँ त माटोहरू छोएका हुन्छौँ, कता कता छोएका हुन्छौँ, हामीले हातहरू सफा राख्नुपर्छ भन्ने कुरा हामीले यस कविताबाट के ज्ञान लिन सक्छौँ है त। त्यस्तै हामीले आफ्नो कवि किताबलाई जतन गर्नु पर्यो, पढ्न त पढ्छौँ हामीले, ल ठिक छ तपाईँहरूले पढ्नुहुन्छ मैले माने, र पढिसकेपछि के गर्नुपर्छ त त्यो पढिसकेको कापी किताबलाई ठिक ठाउँमा लगेर राख्नु पर्यो, झोलामा राख्नुपर्छ, जतन गर्नुपर्छ, जथाभावी फाल्नु हुँदैन, र आफ्नो वरिपरि फोहोरहरू देख्नुभयो भने त्यो फोहोरलाई सफा गर्नुपर्छ भन्ने कुरा हामीले यस कविताबाट सिक्न सक्छौँ, र मलाई विश्वास छ तपाईँहरूले यो कविताबाट धेरै कुराहरू सिक्नुभएको छ होला, र यदि तपाईँहरूको नराम्रो बानीहरू छ भने त्यो बानीहरूलाई सुधार्ने प्रयास गर्नुहोला है त। हुन्छ हुन्छ भन्नुहोस् न, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो, अब हामीले यदि हाम्रो खराब बानीहरू छ भने सुधार्नुपर्छ है त, अब त हामी ठुलो भयौँ कक्षा 3 पढ्छौँ हेर्नुहोस् त, अब हामीले धेरै बानीहरू सुधार्नुपर्छ है त, र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो खराब बानीहरूलाई सुधार्नुहुनेछ। यसरी हामीलाई यो 1 लय मिलाएर गाउनुहोस् भनेको थियो, र एउटा सानी सानी नानी भन्ने कविता दिएको थियो, त्यो हामीले लय मिलाएर पढिसकेका छौँ, र यो कविताले दिन खोजेको ज्ञान पनि हामीले थाहा पायौँ, र मलाई विश्वास छ तपाईँहरूले कविताले भनेअनुसार तपाईँहरूले पनि आफ्नो जीवनमा लागू गर्नुहुनेछ। यसरी 1 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू, अब हामी ढिला नगरिकन प्रश्न नम्बर 2 जाउँ है त, ल सबैजनाले प्रश्न नम्बर 2
जानुहोस्। ल हेर्नुहोस् प्रश्न दुईमा के लेखेको रहेछ, प्रश्न नम्बर दुईमा यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस्, चित्रका बारेमा पाँच वाक्य लेख्नुहोस् भनेको छ। के भनेको छ यहाँ तपाईँले चित्र दिएको रहेछ, यो चित्र हेरेर तपाईँले के थाहा पाउनुभयो त्यसको बारेमा पाँचवटा वाक्य लेख्नुहोस् भनेको छ, तपाईँले आफ्नो कपीमा लेख्नु होला। ल भन्नुहोस् त यो चित्रमा के देख्न सक्नुहुन्छ? हो यहाँ हामीले के देख्न सक्छौँ त, मान्छेहरू हात्तीको माथि चढेका छन्, हेर्नुहोस् गैँडाहरू छ, यहाँनिर यो के हो यसको नाम गोही हो है त, गोही हो। त्यस्तै यहाँ के देख्छौँ, जरायो देख्छौँ, यसको नाम हात्ती हो, यसको नाम गैँडा हो, यो त थाहा छ हो। अब तपाईँले लेख्नु पर्यो यहाँ यो चित्रमा तपाईँले के देख्नुभयो र के को चित्र हो, कहाँको चित्र हो भन्ने कुरा थाहा पाउनुपर्छ है त। यो चित्र कहाँको हो त भाइ बहिनीहरू? हो राष्ट्रिय निकुञ्जको हो है त। निकुञ्ज भनेको के हो? जनावरहरूको संरक्षण गर्ने ठाउँलाई हामीले के भन्छौँ, निकुञ्ज भन्छौँ। तपाईँहरूले थाहा छ सगरमाथा, चितवन, सेफसकुन्डो, यस्तो खप्तड, यस्तो राष्ट्रिय निकुञ्जहरू तपाईँले थाहा पाइसक्नु भएको छ। अगाडिको पाठहरूमा पनि मैले तपाईँलाई भनेको छु निकुञ्जमा के हुन्छ अरे, वन्य जन्तुहरूलाई संरक्षण गरिन्छ भनेर हामीले पढेका थियौँ। त्यस्तै लेख्नु पर्यो अब यो यहाँ देखाइएको चित्र वन्य जन्तु आरक्षणको हो अथवा राष्ट्रिय निकुञ्जको हो भनेर लेख्नु पर्यो एक नम्बरमा एउटा वाक्य। त्यस्तै के देख्नुहुन्छ, यो चित्रमा हामीले जरायो देखेका छौँ, गोही देखेका छौँ, गैँडा देखेका छौँ, हात्ती देखेका छौँ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ हरियाली जङ्गलहरू छन्, हेर्नुहोस् त यहाँ वरिपरि के छ, जङ्गलहरू छन्, घना जङ्गल रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को के देख्न सक्नुहुन्छ त, यहाँ यो राष्ट्रिय निकुञ्जमा मानिसहरू घुम्न गएका रहेछन्, हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, हेर्नुहोस् मानिसहरू घुम्न गएका रहेछन्, हात्तीमा चढेका छन् भनेर लेख्नु पर्यो। त्यस्तै अरू कुराहरू पनि तपाईँले लेख्नु पर्यो, हात्तीमाथि चढेर जङ्गलको सफारी गरिरहेका छन्। जङ्गल सफारी भनेको के हो त, जङ्गल घुम्ने काम हो है त, जङ्गल घुमिरहेका रहेछन् भनेर यसरी तपाईँले के गर्नु पर्यो, पाँचवटा वाक्यहरू लेख्नुपर्ने हुन्छ, आफ्नो कपीमा लेख्नु होला। मैले यहाँ तपाईँलाई भनिदिएको छु है त, के छन् भन्ने कुराहरू मैले तपाईँलाई भनिसकेँ र तपाईँले पनि सुनिसक्नुभयो। तपाईँले यो चित्र हेरेर यो चित्रमा देखेका के गर्नु पर्यो त, पाँचवटा वाक्य लेख्नु पर्यो यो चित्र हेरेर है त। ल यो तपाईँले गर्नुहुनेछ मलाई विश्वास छ भाइ बहिनीहरू, तपाईँहरूले लेख्नु होला। ल अब हामी प्रश्न नम्बर तिनमा जाउँ है त। ल सबैजनाले पाना पल्टाउनुहोस्। ल सबैजनाले पाना पल्टाइसक्नु भएको छ होला। ल यो प्रश्न नम्बर तिनमा के लेखेको छ भाइ बहिनीहरू, ल पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले जोडा मिलाउँ है त, यहाँ शब्दहरू दिएको छ, जस्तै फेद भनेको छ, फेद भनेको के हो ल भन्नुहोस्, रुख, यो एउटा रुख भयो है त, म तपाईँले चित्र बनाएर लेख्छु, यो रुखको के हो, यो फेद हो है त, यो तल जमिनसँग सटिएको छ नि, जमिनसँग जोडिएको भागलाई हामीले के भन्छौँ, फेद भन्छौँ। भने यो रुखको माथिलाई के भन्छौँ, टुप्पो भन्छौँ है त। ल यसरी हामीले थाहा पाउनुपर्छ। हेर्नुहोस् मैले यहाँ चित्र पनि बनाइदिएको छु, एउटा रुखको चित्र बनाएँ, रुखको फेद भनेको के हो त्यो पनि मैले तपाईँलाई देखाएँ, अब तपाईँले बुझ्नुभयो टुप्पो भनेको के रहेछ त, रुखको सबैभन्दा माथिको भागलाई टुप्पो भन्छौँ, भने रुखको सबैभन्दा तल जमिनसँग ठ्याक्कै छोइएको भागलाई के भन्ने रहेछौँ, फेद भन्ने रहेछौँ भनेर बुझ्यौँ। अब उल्टो के भयो, फेद तल हुन्छ भने टुप्पो माथि हुने रहेछ, अब हामीलाई थाहा भयो फेदको उल्टो टुप्पो हुने रहेछ भनेर थाहा पायौँ है त। अब टुप्पो भनेर खोज्नुहोस् अनि जोडा मिलाउनुहोस् है, मैले यहाँ लेखिदिइसकेको छु, जोडा पनि मिलाइसकेँ, उल्टो अर्थसँग जोडा मिलाउने भनेको छ, त्यही भएर अब हामीले उल्टो अर्थ दिने शब्दहरूसँग जोडा मिलाउनु पर्यो। त्यस्तै साह्रो भनेको के हो थाहा छ, ढुङ्गा कस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहोस् त, साह्रो हुन्छ, एकदम साह्रो हुन्छ नि त, फुटाउन गाह्रो हुन्छ, त्यो के हो साह्रो। त्यस्तै साह्रोको उल्टो के हुन्छ, गिलो। अब गिलो तपाईँले लेखेको छ कि छैन खोजेर जोडा मिलाउनुहोस्, साह्रोको उल्टो गिलो हुन्छ है, यो बुझ्नुपर्छ तपाईँहरूले।
त्यसैगरी अर्को छ ओरालो। ओरालो भनेको छ हेर्नुहोस् त, ओरालो भनेको तपाईँलाई थाहा छ नि, ओरालो भनेको के हो? ओरालो भनेको तलतिर जाने, त्यस्तै ओरालोको उल्टो के हुन्छ? उकालो हुन्छ। उकालो बाटो, ओरालो बाटो भनेर थाहा पाउनु भएको होला है त। ओरालोको उल्टो उकालो हुन्छ। त्यसै गरी ठोस भनेको छ, ठोस भनेको के हो? त्यही हो, सारोलाई ठोस भन्छौँ। र सारोको उल्टो के हुन्छ? गिलो हुन्छ। गिलोलाई हामीले के भन्छौँ? तरल भन्छौँ है त। त्यस्तै ढुङ्गा एउटा ठोस पदार्थ हो, त्यस्तै ठोसको उल्टो के हुने रहेछ? तरल हुने रहेछ। तरल भनेको के हो? पानी भयो नि, तरललाई हामीले पानी पनि भन्छौँ है त। पानी के हो? तरल एउटा पदार्थ हो। त्यस्तै ढुङ्गा घरहरू यिनीहरू के हुन्छ? ठोस पदार्थ हुन्। त्यस्तै सानोको उल्टो के हुन्छ होला? जोडा मिलाउनुहोस्। सानोको उल्टो ठुलो हुन्छ। त्यस्तै माथिको तल हुन्छ भन्ने थाहा छ, माथिको तल भयो है त, जोडा मिलाउनुहोस्। त्यस्तै ओर छ, ओर भनेको यतातिर, पर भनेको उता, यता र उता भनिन्छ नि, ओर पर भन्छ है त। यो ओर र पर भनेको के हो त? एक आपसमा उल्टा शब्दहरू, एक आपसमा उल्टा अर्थ दिने शब्दहरू हुन् है त। यसरी हामीले के गर्यौँ त, यहाँ दिएको शब्दहरूको उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँले पनि बुझेर जोडा मिलाइसक्नु भएको छ होला। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ। चार नम्बरमा जाँदैछौँ है त। र प्रश्न नम्बर चारमा के लेखेको रहेछ भन्नुहोस्? हो, यहाँ लेखेको रहेछ, तलका शब्दलाई उदाहरणमा दिए जसरी अथवा जस्तै छुट्याएर लेख्नुहोस् भनेको छ। हामीलाई थाहा भयो छुट्याउन भनेको रहेछ, छुट्याएर लेख्ने भनेको रहेछ भन्ने कुरा थाहा पायौँ। र हामीले उदाहरण के दिएको छ? थपक्क भनेको छ। थपक्क भनेको के हो? चुप लगाएर, चुप लगाएर बस्ने कामलाई हामीले थपक्क भन्छौँ। थपक्कलाई थ प र क भनेर लेख्यो। त्यस्तै दियालो भन्छ। यो दियालो भनेको के हो तपाईँहरूलाई थाहा छ? यो दियालो भनेको के हो त? एउटा काठ हो, त्यसमा के हुन्छ? आगो धेरै बेरसम्म बल्छ है त। गाउँतिर बस्नुहुन्छ भने तपाईँले सल्लाको दियालो लिएर बाल्नुहुन्छ होला। राति राति पानी चार्न जाँदाखेरि दियालो बालेर मम्मी बुवाहरू पानी चार्न जानुहुन्छ है त। अब लेख्नुहोस् यसलाई दियालो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तगारो भनेको के हो? तगारो भनेको के हो भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। बाधा अडचनलाई हामीले तगारो भन्छौँ है त। जस्तै तपाईँ कतै घुम्न जान थाल्नुभयो अथवा मामा घर जान थाल्नुभयो अनि तपाईँको बुवाले नजा जानु हुँदैन, अहिले नजाऊ पछि जाउला भन्नुभयो नि, त्यो के हो? तगारो भयो है त। तपाईँलाई बाधा र अडचन दिनुभयो, जानु हुँदैन भनेर रोक्नुभयो, रोक्नु कामलाई हामीले तगारो भन्छौँ। ल तगारो लेख्नुहोस्। त्यसै गरी पाउजु, पाउजु भनेको त थाहा छ, खुट्टामा बजाउनुहुन्छ होला, खुट्टामा लाउनुहुन्छ होला, नानीहरूले लगाएर नाच्नुहुन्छ होला, तिजमा पाउजु लाउनुहुन्छ होला नि, खुट्टामा छिङ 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 गर्दै हो, त्यसलाई के भन्छौँ? पाउजु भन्छौँ है त। त्यस्तै बारुलो भनेको एउटा किरा हो, यो बारुलालाई टोक्यो भने पुरै सुन्निन्छ। कतिपय भाइ बहिनीहरूलाई बेलौती खाँदा जाँदाखेरि बारुलाहरूले टोकेको होला, मकै पाकेको सिजनमा मकै भातमा जाँदाखेरि बारुलाले टोकेको होला। त्यस्तै मलाई पनि सानोमा बारुलाले टोकेर, आँखामा टोकेर यत्रो ठुलो भएको थियो, सुन्निएको थियो। ल यसलाई लेख्नुहोस् त, बारुलो भनेर लेख्नुहोस्। त्यसै गरी निगालो भनेको छ, अब निगालो भनेर लेख्नुहोस् है त। निगालो भनेर लेख्नुहोस्। निगालो भनेको के हो त? एउटा काठ हो, काठै काठले बनेको हुन्छ। तपाईँहरू गाउँघरमा बस्नुहुन्छ भने निगालो भन्ने शब्द तपाईँले सुन्नुभएको छ होला है। त्यस्तै नौरङ्गी भनेको के हो? नौवटा विभिन्न रङले बनेको, नौवटा भिन्न भिन्नै छुट्टा छुट्टै रङले बनेको केही वस्तुलाई हामीले के भन्छौँ? नौरङ्गी भन्छौँ। र सबैजनाले नौरङ्गी लेख्नुहोस्। नौ एउटामा हुन्छ, रङ एउटामा हुन्छ र गी एउटामा हुन्छ है त। यसरी छुट्टाएर लेख्नुपर्छ, तपाईँहरूले सार्नुहोला, बुझेर मात्र सार्नुहोस् है त। त्यस्तै न्याउरी, न्याउरी भनेको एउटा, न्याउरी मुसो भनेर सुन्नुभएको होला, एउटा जनावर हो। अब यसलाई छुट्टाएर लेखौँ, न्याउली भनेर। सरी भाइ बहिनीहरू, यहाँ न्याउली भनेको रहेछ, न्याउली भनेको एउटा चरो हो है त।
न्याउली रुन्से जङ्गलमा भनेर तपाईँले सुन्नुभएको होला। यो न्याउली भनेको चराको नाम हो है त, न्याउली भनेर छुट्याउनु पर्यो। त्यस्तै तरवार लेखेको छ, तरवार भनेको थाहा छ तपाईँले देख्नुभएको होला घरमा, तरवार हुन्छ नि लामो तरवारले काट्छन् नि, राजाहरूले तरवार बोक्नु भएको हुन्छ, चित्रमा देख्नुभएको होला है त, तरवार लेख्नु पर्यो है त। तर बाह्र भनेर लेख्नुहोस्, तर यो बाह्र एउटैमा हुँदैन, यहाँ गल्ती भएछ, म लेख्छु तर बाह्र हुन्छ है त, बा छुट्टै र छुट्टै लेख्नु पर्यो। यसरी हामीलाई प्रश्न नम्बर चारले भनेको थियो भाइ बहिनीहरू, तलका शब्दलाई उदाहरणमा दिए जस्तै छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले उदाहरण पनि पढ्यौँ, कसरी छुट्याएको रहेछ यो पनि थाहा पायौँ, र यहाँ दिएका शब्दहरूलाई छुट्याएर लेखिसकेका छौँ। अब हामी अगाडि बढौँ है त, ल अर्को पान्नामा जाउँ। पान्ना नम्बर 117 पल्टाउनुहोस्। ल यो 117 नम्बरको पहिलोमा एउटा प्रश्न रहेछ, के रहेछ यहाँ लेखेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ न्याउली करायो भनेको छ, न्याउली भनेको के हो, चराको नाम हो, न्याउली भनेको चराको नाम हो, भर्खर भनेको थिएँ। त्यस्तै न्याउली करायो रे, अब यो न्याउली कसरी करायो, किन करायो भन्ने यो कथा पढेर हामीले थाहा पाउँछौँ। र हामी के गर्छौँ त, यहाँ तल सोधेका प्रश्नहरूको उत्तर दिन्छौँ। ल पढौँ, न्याउली करायो पढौँ। यहाँनिर लेखेको छ, म पढ्छु तपाईँहरूले सुन्नुहोस्, तपाईँहरू पनि पढ्नुहोस् है त, अलिक उत्तर दिनुपर्छ। ल यहाँ छ, तीर्थ ग्यालिन बोकेर पँधेरातिर लागे। हेर्नुहोस् यहाँ चित्रमा देखेको छ नि, यो जर्किन, जर्किन भन्नुहुन्छ होला यसलाई, हामीले के भन्छौँ, ग्यालिन भन्छौँ है त। ग्यालिनको अर्को नाम के हो, जर्किन हो। हेर्नुहोस् मैले यहाँ लेखेको छु, ग्यालिन बोकेर कहाँ गए, पँधेरातिर। पँधेरातिर भने के, पानी भर्ने ठाउँलाई पँधेरा भन्छौँ, के भन्छौँ रे, पानी भर्ने ठाउँलाई पँधेरा भन्छौँ है त। पानी पँधेरातिर के गरेर गए, जर्किन बोकेर पानी भर्न गएछन्। बाटामा नौरङ्गी फुलेका थिए, अब नौरङ्गी फुल फुलेका थिए भने के, विभिन्न रङका रङ भएका के फुलहरू फुलेका थिए है त। हामीले फुलहरूलाई भन्दाखेरि नौरङ्गी भन्छौँ है त। नौरङ्गी भन्दा के बुझ्नुपर्छ, धेरै रङ भएका, विभिन्न रङका फुलहरू फुलेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। पहेँलो सयपत्री, हेर्नुहोस् यो पहेँलो फुल के हो, यहाँ देखाएको सयपत्री हो है त। तपाईँले यस्तो फुल कहाँ देख्नुहुन्छ, कति बेला हो, यस्तो फुल तपाईँले तिहारको बेलामा यसको माला बाँधेर, माला बनाएर, माला उनेर के गर्नुहुन्छ त, तिहारमा आफ्नो दाई अथवा दिदी अथवा भाइ अथवा बहिनीहरूलाई लगाइदिनुहुन्छ है त। सयपत्री र सेतो कमलले मनै लोभ्याउँथ्यो। हेर्नुहोस् कस्तो कमलले, सेतो कमलले मनै लोभ्याउँथ्यो भनेर के हो, फुल देख्दाखेरि त्यतैतिर ए पानी भर्न छोडेर त्यही फुल टिप्न जाउँ जाउँ जस्तो लगाउने है त, लोभ्याउने, तपाईँलाई खुसी बनाइदिन्थ्यो, त्यहीँ हराइदिन्थ्यो है त सेतो कमलले। कमल भनेको पनि एउटा फुल हो है त। बाटाका किनारामा गुलाबका फुलहरू फुलेका थिए, गुलाब भनेको त थाहा होला तपाईँले, देख्नुभएको छ होला, कस्ता गुलाबका फुलहरू फुलेका रहेछन्, कहाँ, बाटाका किनारामा, तिनीहरू स्वागत गर्न बसे झैँ देखिन्थे। हेर्नुहोस् त के गर्न, स्वागत गर्न बसे झैँ देखिन्थे। तीर्थ रमाउँदै धारामा पुगे, उनले ग्यालिनभरि पानी भरे। हेर्नुहोस् एउटा तीर्थ रहेछ, तीर्थ भन्ने भाइ रहेछ, ऊ चर्किन अथवा ग्यालिन बोकेर पँधेरातिर जान लागेको रहेछ, र उसले बाटामा के देख्यो त, नौरङ्गी फुलहरू देखे, जस्तै पहेँलो सयपत्री देखेछ, सेतो कमल देखेछ, र त्यहाँ अरू विभिन्न फुलहरू देखे, र त्यसमा के थियो त, एउटा गुलाबको फुल पनि उसले देखेको रहेछ। ऊ रमाउँदै रमाउँदै धारामा गयो र पानी भरेर फर्कियो, र पानी भर्दाखेरि धारामा पुगेर पानी ग्यालिनभरि भर्दाखेरि के भयो त, एउटा सानी अर्को आएछन्, नमस्कार है तीर्थ, आज त बिहानै पँधेरामा आएछौ त, पानी नल्याई आमाले पकौडा दिनु भएन कि क्या हो, तीर्थलाई तीर्थले परेबाट भनिन् भनेको छ। हेर्नुहोस् यहाँ दिएको यो भाइको नाम तीर्थ हो, र अर्को यो बहिनीको नाम के रहेछ, तीर्था रहेछ है त।
हेर्नुहोस् के रहेछ, भाइले अथवा यो तीर्थले के गरेछ, ग्यालीमा पानी भरिरहेको रहेछ। यो देख्दाखेरि तीर्थले के हो भनेको छिन्, नमस्ते तीर्थ, आज बिहानै पँधेरामा आयो त, के हो तपाईँ तिम्रो मम्मीले पकौडा दिनु भएन कि क्या हो भनेर तीर्थले सोधिछन्। उसैका कक्षामा पढ्ने तीर्थ आएकी रहेछन्। वार्षिकोत्सवमा तृतीय पुरस्कार पाएकी तीर्थ पढाइ र खेलकुदमा दुवैमा अब्बल थिइन्। हेर्नुहोस् यहाँ लेखेको छ वार्षिकोत्सव भनेको के हो, वार्षिकोत्सव भनेको तपाईँको वार्षिकोत्सव होला नि त, तपाईँको स्कुलको वार्षिकोत्सव भनेको के हो, वर्षमा एकचोटि आउने उत्सव हो है त, वर्षमा एकचोटि मात्र हामीले मनाउँछौँ, त्यो के को भन्नुहोस् स्कुलको है त, कुनै पनि सङ्घ संस्थाको उत्सव मनाइन्छ त्यसलाई हामीले के भन्छौँ, वर्षमा एकचोटि मनाइन्छ त्यसलाई हामीले वार्षिकोत्सव भन्छौँ है त। यहाँनिर तृतीय लेखेको छ, हेर्नुहोस् यो तृतीय भनेको के हो, पहिलो दोस्रो तेस्रो, तेस्रो स्थान अथवा तपाईँले थर्ड भन्नुहुन्छ नि, हो थर्ड भनेको पनि के हो, तृतीय हो है त, इङ्ग्लिसमा तपाईँले थर्ड भन्नुहुन्छ, नेपालीमा तृतीय भन्छ। तृतीय पुरस्कार पाएकी तीर्थ यो नानी के रहेछन् त, आफ्नो कक्षाको थर्ड हुने रहेछन्, उनी के रहेछन् त, पढाइ र खेलकुद दुवैमा अब्बल थिइन्। अब्बल भनेको के हो, राम्रो, अगाडि राम्री थिइन्, पढाइ र खेलकुदमा पनि राम्री रहेछन्। उनलाई देखेर तीर्थले पनि नमस्कार गरे। तीर्थले सानो हतारमा पानी भरिन्, दुवै गफ गर्दै घरतिर लागे भनेको छ। हेर्नु सानो हतार भनेको के हो, सानो गाग्री, तपाईँले गाग्री त देख्नुभएको छ, गाग्री ठुलो भयो, गाग्रीको सानो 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 गाग्रीले हामीले के भनिरहेछौँ, हतार भनिरहेछौँ है त, हतार भन्छौँ है, सानो गाग्रीलाई हामीले हतार भन्छौँ। भाइ बहिनीहरू सुन्नुहोस् र आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ, हतार भनेको के रहेछ, सानो गाग्री रहेछ। तीर्थ र तीर्थले के गरे त, पँधेरामा पानी भरेर सँगै घरतिर फर्केछन्। उनीहरू गफ गर्दै थिए, हेर्नुहोस् उनीहरू के गर्दै थिए, गफ गर्दै थिए। निला निगाला धारी छेउको काफलका रुखमा बसेर न्याउरी करायो। हेर्नुहोस् निगाला धारी भनेको ठाउँको नाम है त, निगाला धारी छेउको काफलका रुखमा बसेर न्याउरी करायो। न्याउली भनेको यो चरा हो, हामीले भनेका थियौँ, न्याउली करायो। न्याउलीको आवाज सुनेर तीर्थले हाँस्दै भनिन्, के भनिन्छन् त, न्याउली कराएको सुनेर तीर्थले के भनिन् त, हाँस्दै भनिन्छन्। तीर्थ सुन न न्याउली भनेर अब के भनिन्छन् है त, न्याउली कराएर के भयो त, तीर्थले आफ्नो साथी तीर्थलाई भनिन्छन्, हेर त त्यहाँ न्याउली कराएको रहेछ होला, सुन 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 भनेर जिस्काएछिन्। गत वर्षको वार्षिकोत्सवमा उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए, त्यसैले उनीहरूले न्याउली गराउँदाखेरि आफू नाचेको कुरा सम्झेका रहेछन् है त। नाचमा यहाँ लेखेको छ, नाचमा तीर्थले थोत्रो कोट लगाएका थिए। तीर्थले तरवार र दाबिलो देखाएर हँसाएकी थिइन् भनेको छ। न्याउली करायो गीतमा उनीहरू नाचेका रहेछन्। तीर्थले कस्तो कोट लगाएका रहेछन्, थोत्रो, यो थोत्रो भनेको के हो, पुरानो है त, पुरानो च्याकथिएकोलाई हामीले थोत्रो भन्छौँ। तीर्थले के गरेकी रहेछन्, तरवार र दाबिलो, यो तरवार र दाबिलो भनेको के हुन्, औजारहरू हुन् है त, काट्ने औजारहरू हुन्, देखाएर हाँसेकी थिइन्। तीर्थले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका थिए। हेर्नुहोस् कि तीर्थले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका रहेछन्। यो सम्झेर तीर्थ पनि मुस्कुराइन्। मुस्कुराइन भनेको के, मुसुक्क हाँस्ने के, तपाईँहरू पनि मुसुक्क हाँस्नुहुन्छ नि साथीसँग बोल्दा बोल्दै, लजाउनुहुन्छ नि, लजाउँदाखेरि कसरी हाँस्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, हो त्यही मुस्कुराइन भनेको हो है त। दुवै घर पुगे, गाईवस्तु पस्लान भनेर तीर्थले तीर्थको आँगन छेउमा तगारो लगाइएको थियो। हेर्नुहोस् तगारो भनेको के हो, तपाईँले गेट भन्नुहुन्छ होला, अहिलेको जमानामा के छ त, घरमा गेटहरू हुन्छ, त्यस्तै पुरानो जमानामा के हुन्थ्यो त, काठको हामीले बार लगाउँथ्यौँ, काठको गेट हुन्थ्यो, त्यसलाई हामीले तगारो भन्थ्यौँ। अहिले त के हुन्छ, फलामको गेटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो घरको बाहिरपट्टि है त। र तगारो भनेको के रहेछ त, गेट रहेछ, छेक्ने के, रोकथाम गर्ने अथवा छेक्नेलाई हामीले तगारो भन्छौँ, काठको हुन्छ, लगाइएको थियो। तगारो खोलेर तीर्थ भित्र पसिन्,
तीर्थ पनि ग्यालिन बोकेर घरतिर लागे भनेर यहाँ न्याउली करायो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ तल के प्रश्नहरू सोधेका छन् क ख ग भनेर यो पाठ हामीले बुझिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है त। यो पाठ तपाईँहरूले बुझ्नुभयो कि नै ल भन्नुहोस्, पक्कै पनि बुझ्नुभएको छ होला। ल अब यहाँ तल के प्रश्नहरू दिएका छन् यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है। ल तपाईँहरूले दिनु पर्यो, तपाईँहरूले लेख्नुहोस् यहाँ क नम्बरको प्रश्नले के भनेको छ भाइ बहिनीहरू सबैले पढेर सुनाउनुहोस् त मलाई। यहाँ सोधिएको रहेछ तीर्थ कहाँ पुगे भनेको छ। तीर्थ कहाँ पुगेका हुन् त, पँधेरामा पुगेका हुन्। हामीले यहाँ लेखेछौँ तीर्थ पँधेरातिर लागे भनेको के हो, पँधेरामा पुगे, अथवा यहाँ लेखेको छ तीर्थ रमाउँदै धारामा पुगे भनेको छ। धारा भनेको पनि के रहेछ, पँधेर हो। अब तपाईँले लेख्नु पर्यो कि त तपाईँले के लेख्नु पर्यो, तीर्थ पँधेरामा पुगे लेख्नु पर्यो अथवा धारामा पुगे भनेर लेख्नु सक्नुहुन्छ है त। धारामा पुगे भनेर लेख्नुहोस्। त्यस्तै ख नम्बरमा छ उनीहरू कुन गीतमा नाचेका थिए भनेर सोधेको छ। कुन गीतमा नाचेका थिए भाइ बहिनीहरू भन्नुहोस् त। उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए, यहाँनिर माथि लेखेको छ। उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए भनेर यहाँ लेखेको छ। अब यही कुरा तल सारौँ है त, सबैजनाले सार्नुहोस् है। उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए लेख्नु पर्यो। न्याउली करायो गीतमा नाचेका थिए भनेर तपाईँले लेख्नुहोस्। हेर्नुहोस् तीर्थ धारामा पुगे, उनीहरू न्याउली करायो गीतमा नाचेका थिए भनेर मैले यहाँ लेखेको छु। तपाईँहरूले के गर्नु पर्यो, सार्नु पर्यो है त, बुझेर सार्नु होला। त्यस्तै दर्शक किन रमाए भनेको छ, किन रमाए त हामीले यहाँनिर देख्न सक्छौँ। तीर्थले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका थिए भनेको छ। अब यसलाई मिलाएर लेख्नु पर्यो। अब यहाँ लेख्नुहोस् है त, तीर्थले साइकलको पाङ्रा घुमाएर नाच्दा नाच्दा दर्शक रमाए लेख्नु पर्यो है त। यसरी मैले उत्तर लेखेको छु, तपाईँहरूलाई पनि उत्तर लेख्न आउँछ र यो कुरा मैले कहाँनिर उत्तर कसरी खोज्ने भन्ने कुरा पनि तपाईँलाई सिकाएको छु र मलाई विश्वास छ तपाईँहरूले आफ्नो कपीमा उत्तर लेखिसक्नु भएको छ होला। र यसरी हामीले यो न्याउली करायो भन्ने पाठ पढेर उत्तर दिइसकेका छौँ र तपाईँहरूले लेखिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ, सबैजनाले पान्ना पल्टाउनुहोस्। पल्टाइसक्नु भयो त, ल हेर्नुहोस् है त, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पान्ना पल्टाइसक्नु भएको छ होला। ल हेरौँ यहाँ के छ, सुरुमा प्रश्न नम्बर छ भनेर दिएको रहेछ। यहाँ के लेखेको छ, पालै पालो पढ्नुहोस् र बुझेर बुझेका कुरा आफ्नै वाक्यमा कापीमा लेख्नुहोस् भनेको छ। यहाँ तपाईँलाई दिएको रहेछ प्रियङ्का र रामा अवतारले भनेका कुराहरू। यहाँ के भनेका रहेछन् यो हामीले पहिला पढ्नु पर्यो, गीति लयमा लेखेको छ कविताको लयमा, यो हामीले लय हालेर पढ्नु पर्यो। अनि तपाईँहरूले के कुरा बुझ्नुभयो त, त्यो चाहिँ तपाईँले आफ्नै वाक्यमा लेख्नु पर्यो है त, आफ्नै वाक्यमा आफ्नो कपीमा लेख्नु पर्यो भनेको छ। ल अब प्रियङ्काले के भनेकी रहेछन् म यो तपाईँलाई पढेर सुनाउँछु, तपाईँले बुझेर आफ्नै वाक्यमा बुझेका कुराहरू आफ्नै वाक्यमा आफ्नो कपीमा सार्नुहोला है त। ल यहाँ लेखेको छ, झन् जति पाछ्यो झन् उति ठुलो देखिन्छ बढेको, न ताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको, के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई, नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई भनेर
प्रियङ्काले भनिन् के भनिन् झन् जति ताछ्यो झन् उति ठुलो देखिन्छ बढेको नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई भनेको छ यसरी के भनिन् त प्रियङ्काले गाउँ खाने कथा सोधेछिन् अब तपाईँले भन्नु पर्यो के होला त ल भन्नुहोस् त ल विचार गर्नुहोस् सोच्नुहोस् त त्यस्तो वस्तु के होला ताछ्यो भने ठुलो देखिन्छ अरे बढ्दै ठुलो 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 हुँदै जान्छ अरे नताछेपछि जस्ताको त्यस्तै हुन्छ अब त्यो वस्तु के हो भनिदेऊ यदि तिमीले भन्न सक्दैनौ भने मलाई एउटा गाउँ देऊ गाउँ खाने कथा सोधेकी छैन है त एउटा गाउँ देऊ म तिमीलाई उत्तर भन्छु भनेको छ ल तपाईँले विचार गर्नुभयो सोच्नुभयो के होला ल कति ल भन्नुहोस् त भाइ बहिनीहरू तपाईँले के बुझ्नुभयो होला ल स्याबास तपाईँले दिएको त ठिक छ खाल्डो भन्छौँ है त के खाल्डो अथवा खाल्टो भन्नुहुन्छ खाल्टो भन्छौँ है त खाल्टो अथवा खाल्डो भन्छौँ खाल्डो है त तपाईँले देख्नुभएको छ नि खाल्टो खनेको देख्नुभएको छ हो के हुन्छ जमिनलाई जति हामीले तास्दै गयौँ खन्ने भनेको तास्नु भनेको है त जति खन्दै गयौँ त्यो के हुन्छ ठुलो ठुलो हुँदै जान्छ है त ठुलो ठुलो हुँदै जान्छ बढ्दै बढ्दै जान्छ यदि हामीले खनेनौँ भने के हुन्छ जस्ताको त्यस्तै हुन्छ यसको उत्तर के रहेछ खाल्डो रहेछ है त यहाँ मैले लेखिदिएको छु अब तपाईँले लेख्नु पर्यो के लेख्नु पर्यो यही लेख्नु पर्यो झन् जति ताथ्यो झन् उति ठुलो देखिन्छ बढेको नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको भनेको के हो त खाल्डो रहेछ भनेर तपाईँले आफ्नो कपीमा उत्तर लेख्नु पर्यो त्यस्तै रामावतारले के भनेछन् त अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई झन् ताछ्यो भने झन् ठुलो हुने उल्टो छ भनाई तैपनि सोची गमेर भन्छु के चाहिँ रहेछ अनौठो होइन सामान्य कुरा खाल्डो पो रहेछ हेर्नुहोस् के रहेछ खाल्डो पो रहेछ भनेर रामावतारले आफूले उत्तर दिए कसरी दिएछन् त अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई झन् ताछ्यो भने झन् ठुलो हुने उल्टो छ भनाई तैपनि सोची गमेर भन्छु के चाहिँ रहेछ अनौठो होइन सामान्य कुरा खाल्डो पो रहेछ भनेर यहाँ भनेको छ र प्रियङ्काले प्रश्न सोधिन् गाउँ खाने प्रश्न सोधिन् र रामावतारले के गरे त उत्तर दिए अब तपाईँले कसरी बुझ्नुभयो यो कुरा तपाईँले आफ्नै शैलीमा वाक्यमा लेखी कापीमा लेख्नुहोला र यसको प्रश्नको उत्तर के रहेछ खाल्डो रहेछ यहाँ मैले भनिसकेको छु लेखिदिई पनि सकेको छु है त तपाईँलाई बुझाइ पनि सकेको छु ल यसरी हामीले प्रश्न नम्बर छ सकिसकेका छौँ भाइ बहिनीहरू अब हामी अर्को प्रश्नमा जाउँ हेरौँ के छ सात नम्बरको प्रश्न छ के छ यहाँ सोधेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब हामीले वाक्य बनाउनु पर्यो यहाँ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो यो शब्दहरू प्रयोग गरेर एउटा वाक्य बनाउनु पर्यो जस्तै यहाँ धुपौरो भनेको छ धुपौरो भनेर सुन्नुभएको छ पक्कै पनि सुन्नुभएको छ होला ल धुपौरो भनेको के हो तपाईँहरूलाई थाहा छ कि नै भन्नुहोस् त हो धुपौरो भनेको के हो सल्लाहको नाम हो है त धुपी सल्लोलाई हामीले के भन्छौँ धेरै सल्लै सल्लाहहरू भयो भने धुपौरो भन्छौँ अब लेख्नु पर्यो जङ्गलमा धेरै धुपौरो सल्लाहहरू छन् भनेर लेख्न सक्नुहुन्छ सार्नुहोस् है त के लेख्यौँ जङ्गलमा धेरै धुपौरो सल्लाहहरू छन् भनेर हामीले लेख्यौँ त्यस्तै निगालो भनेको के हो अघि पनि हामीले माथि पढेका थियौँ निगालो भनेको के रहेछ भाइ बहिनीहरू ल भन्नुहोस् त के हो निगाल भनेर तपाईँले सुन्नुभएको होला निराल निगाल भनेर सुन्नुभएको होला निगाल घरमा प्रयोग हुन्छ भनेर लेख्नु पर्यो अथवा घरमा हुन्छ भनेर लेख्नु पर्यो है त यसरी मैले उत्तर लेखिसकेको छु तपाईँले
बुझिसक्नु भएको छ होला र सार्नुहोस् है त। त्यस्तै पाउजु भनेको के हो, छिङ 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 गर्ने, खुट्टामा लाइन्छ पाउजु, थाहा छ। अब तपाईँले लेख्नु पर्यो पाउजु खुट्टामा लगाइन्छ, अथवा मैले पाउजु लगाएको छु। अब तपाईँले वाक्यहरू जस्तो पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी बाँसुरी भनेको छ, बाँसुरी भनेको पनि हामीलाई थाहा छ के हो त। अघिको हामी माथि पढ्दाखेरि मुनाले बाँसुरी बजाएकी थिइन् भनेर पढेका थियौँ। अब लेखौँ बाँसुरीको धुन, मैले यहाँ लेखेँ तपाईँले बाँसुरीको धुन सुन्न मजा आउँछ अथवा रमाइलो लाग्छ भनेर लेख्नु पर्यो है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ, वाक्य बनाउनुहोस्। सजिलो छ, यहाँ शब्दहरू सबै सजिलो छ, तपाईँले सुनेकै शब्द हो, तपाईँले आफ्नो तरिकाले पनि वाक्यहरू बनाउन सक्नुहुन्छ है त। त्यस्तै तरवार छ, यहाँ हेर्नुहोस् तरवार के हो, एउटा हतियार हो। अब मैले लेखेँ त्यस्तै तपाईँले मैले तरवारले के गरेँ त, काठ काटेँ, रुख काटेँ भनेर लेख्न सक्नुहुन्छ। एउटा काट्ने हतियार हो, के गर्ने हतियार रहेछ त, काट्ने हतियार रहेछ, काट्ने हतियार हो भनेर मैले यहाँ लेखेँ। तपाईँलाई यसको अर्थ नै के गरेको छु, मैले यहाँ वाक्यमा लेखिदिएको छु, तरवार एउटा काट्ने हतियार हो भनेको छु। र तपाईँलाई थाहा छ तरवारले काट्ने गर्छ। अब तपाईँले जस्तो पनि वाक्य लेख्न सक्नुहुन्छ, मैले तरवारले के गरेँ त, रुख काटेँ, त्यस्तै मेरो घरमा तरवार छ। यसरी तपाईँले वाक्यहरू बनाउन सक्नुहुन्छ है त। र यसरी हामीले यो प्रश्न नम्बर 7 सकिसकेका छौँ। भाइ बहिनीहरू तपाईँले बुझेर लेखिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ। 8 नम्बर प्रश्न भनेर दिएको रहेछ, यो 8 नम्बरमा के लेखेको छ भन्नुहोस् त। यहाँ लेखेको छ पाठ पढेर शब्द भन्नुहोस् भनेको छ। यहाँ हामीले मजासँग पाठ पढ्ने र यहाँ तल केही शब्दहरू दिएका छन्, यी शब्दहरू भनेको के हो हामीले बुझ्नुपर्छ है त। यहाँ तपाईँलाई शब्दहरू दिएको छ, यही शब्दलाई हामीले बोल्ने हो। ल पहिला पाठ पढौँ के रहेछ। यहाँ लेखेको छ मिनाका बुबा सिङ्गापुरमा बस्छन्। अब यो सिङ्गापुर भनेको के हो सर भन्नु होला, विदेश हो है त, एउटा बाहिरको देशको नाम हो है त, एउटा देशको नाम हो सिङ्गापुर भने, एउटा देशको नाम हो। मिनाको बुवा कहाँ बस्नु रहेछ, सिङ्गापुरमा, उनी सिङ्गापुरमा नै काम गर्छन्। उहाँ सिङ्गापुरमा के गर्नु रहेछ, काम गर्नुहुने रहेछ। मिना पनि बुबासँग सिङ्गापुरमा नै बस्छिन्। उनी नेपालको नक्सा हेर्दै आफ्नो जन्मघर कास्कीको घान्द्रुक सम्झिरहन्छन्। हेर्नुहोस् त, मिना कहाँ जन्मिएकै रहेछन्, नेपालमा, नेपालको कास्कीको घान्द्रुक भन्ने गाउँमा जन्मेकी रहेछन्। उनी आफ्नो बुवासँग सिङ्गापुर गएकी रहेछन्। र उनले के गर्ने रहेछन् त, बेला बेलामा हाम्रो राष्ट्रको, हाम्रो नेपालको नक्सा हेर्दै नक्सामा आफ्नो कास्कीको घान्द्रुक ठाउँ खोज्ने रहेछन् र सम्झिने रहेछन्। ओहो, म त नेपालको कास्की भन्ने जिल्लाको घान्द्रुक भन्ने गाउँमा जन्मेकी हुँ भन्दै सम्झिरहने रहेछन्, नक्सा हेर्दै, नेपालको नक्सा हेर्दै है त। उनलाई सिङ्गापुरको सहरीय वातावरण त्यति राम्रो लाग्दैन। हेर्नुहोस् हामी के गर्छौँ, हाम्रो कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ, ए गाउँमा बस्दा बस्दै वाक्क लाएँ भन्नुहुन्छ होला, कस्तो कति गाउँमा बस्ने, अब हामी पनि बसाइ सरेर सहरतिर जानुपर्छ भन्नुहुन्छ होला, झगडा गर्नुहुन्छ होला। तर मिनालाई के लाग्ने रहेछ त, सिङ्गापुरको सहरीय वातावरण, सहर मनपर्ने रहेन रहेछ, राम्रो नलाग्ने रहेछ है त, मन नपर्ने रहेछ भनेको छ है त। त्यस्तै मिनालाई नेपाली गाउँले वातावरण नै मनपर्छ। मिनालाई के मनपर्ने रहेछ त, नेपालमा अथवा नेपालमा भएको गाउँ, उनी जन्मिएको गाउँ मनपर्ने रहेछ भनेर यहाँ लेखेको छ। उनी सानो छँदा साथीसँग खेलेका खेल सम्झिन्छन्। हेर्नुहोस्, टाढा भइन्, सिङ्गापुर गइन्, नेपालका साथीहरू छुट्टिए, तपाईँहरूलाई पनि त याद आउँछ होला नि, जस्तै तपाईँ पहिला कतै बस्नुहुन्थ्यो होला, मानव गाउँमा बस्नुहुन्थ्यो होला है, त्यतिखेर तपाईँहरू आफ्नो साथीहरूसँग खेल्नुहुन्थ्यो, अनि तपाईँ बसाइ सरेर कुनै ठाउँ जानुभयो भने, नयाँ ठाउँ जानुभयो भने के हुन्छ, पुरानो ठाउँको यादहरू आउँछ होइन त। त्यस्तै उनलाई के हुने रहेछ त, आफू सानो छँदाखेरि
साथीसँग खेलेको खेल सम्झिने रहेछ, याद आउने रहेछ पुरानो कुराहरू, है यही कुरा यहाँ लेखेको छ। यादहरू आउने रहेछ आफ्नो साथीहरूसँग खेलेका खेलहरूको, है त। उनलाई नेपालको नौरङ्गी डाँफे हेर्नुहोस्, नेपालको नौरङ्गी, नौरङ्गी भनेको के हो, मैले के भनेको थिएँ, धेरै रङ भएको, है त, नौरङ्गी डाँफे र न्याउली मनपर्छ हेर्नुहोस्, न्याउली चरो र नौरङ्गी डाँफे मनपर्ने रहेछ। यो डाँफे भनेको के हो त, डाँफे चरो हो, नेपालको राष्ट्रिय चरो हो, है त, यसलाई राष्ट्रिय चराको नाम हो, है त, चरो डाँफे भनेको नेपालको राष्ट्रिय चरो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। उनलाई गाउँ, उनी नेपालका सुन्दर बगैँचा हेर्नुहोस्, बगैँचा भनेको त फुलहरू फुल्ने ठाउँ हो, धेरै फुलहरू फुल्छन् विभिन्न प्रकारका, नेपालका सुन्दर बगैँचा र ताजा फलफुलहरू सम्झिन्छन्, हेर्नुहोस् सिङ्गापुरमा बसेर नेपालको बारेमा सम्झिराख्ने रहेछन्, ओहो मैले पहिला बच्चामा साथीहरूसँग यसरी खेल्थेँ, उनलाई डाँफे चरीको याद आउने रहेछ, न्याउली चराको याद आउने रहेछ र बगैँचाको यादहरू आउने रहेछ। उनलाई गाउँको रोदी नाच र चाडपर्व मनपर्ने रहेछ, कसलाई ल भन्नुहोस् त, मिनालाई, आफ्नो गाउँमा नाचेको रोदी नाच र आफ्नो गाउँमा मनाएका चाडपर्वहरू के हुने रहेछ त, याद आउने रहेछ भनेर यहाँ लेखेको छ। उनी नेपाल आउँदै छिन्, उनी अब छिट्टै सिङ्गापुरबाट कहाँ आउँदै रहेछन्, नेपाल आउँदै रहेछन्, उनी नेपाल आउने दिन गनेर बसेकी छिन्, म कहिले नेपाल जान्छु भन्ने दिनहरू गनेर बसेकी छिन्। जस्तै तपाईँहरू के हुन्छ, दसैँ तिहार आयो भने मामा घर जान खोज्नुहुन्छ नि, अनि मामा घर जाँदाखेरि के हुन्छ, भित्ते पात्र पल्टाउँदै ओहो अझै यति दिन छन् मामा घर जाने भन्दै के हुन्छ, सम्झेर बस्नुहुन्छ नि, दिनहरू गर्नुहुन्छ नि। त्यसै गरी उनले के गर्ने रहेछन् त, मिनाले नेपाल आउने दिनहरू गनेर बस्ने रहेछन्, उनी नेपाललाई माया गर्ने नेपालकी छोरी हुन् भनेर यहाँ लेखेको छ, है त। हामीले हाम्रो देशको माया गर्नुपर्छ, हाम्रो राष्ट्रको माया गर्नुपर्छ, है। र यसरी हामीले यो मिनाको बारेमा केही सानो लेख लेखेको थियो, यो पढिसकेका छौँ, र यहाँ केही तल शब्दहरू दिएका छन्, यी शब्दहरू अब हामी के हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, है त, ल पढौँ। यहाँ के लेखेको छ, नक्सा लेखेको रहेछ, के नक्सा, त्यस्तै नौरङ्गी, नौरङ्गी, न्याउली, न्याउली, घान्द्रुक, घान्द्रुक, बगैँचा, बगैँचा, माया, माया भनेर तपाईँले पढ्न सक्नुहुन्छ, है त। र यसरी हामीले प्रश्न नम्बर 8 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेर्नुहोस् यहाँनिर छ प्रश्न नम्बर 9 भनेर दिएको रहेछ, ल प्रश्न नम्बर 9 के लेखिएको छ भाइ बहिनीहरू, तपाईँले पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, उस्तै ध्वनि भएका शब्द पढ्नुहोस् र लेख्नुहोस् भनेको छ, के भनेको छ, यहाँ केही शब्दहरू दिएका रहेछन्, उस्तै उस्तै ध्वनि, उस्तै उस्तै ध्वनि भनेको के, स्वर आउने, जस्तै, जस्तैको उस्तै हुन्छ नि, उस्तैको जस्तै भयो, हामीले सुन्दाखेरि के भन्छौँ, ए एउटै कुरा भनेको हो कि जस्तो लाग्छ, तर फरक फरक शब्दहरू हुन्, है त। यहाँ छ के रहेछ, उस्तै ध्वनि भएका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। यस्तो शब्दलाई हामीले ठुलो कक्षामा गएर के भनेर पढ्छौँ त, तपाईँहरूलाई थाहा छ, मैले कक्षा 2 पनि भनेको थिएँ, तपाईँले भुल्नुभएको छ कि छैन, सम्झिनुहोस् है त। के भन्छौँ, श्रुति सम भिन्नार्थी शब्द भन्छौँ, है त, सुन्दाखेरि उस्तै सुनिने तर भन्दाखेरि फरक फरक शब्दहरूलाई हामीले के भन्छौँ, श्रुति सम भिन्नार्थी शब्द भन्छौँ भाइ बहिनीहरू। त्यस्तै यहाँ छ धरती प्रति, हेर्नुहोस् धरती र प्रति हामीले सुन्दाखेरि के सुन्छौँ, उस्तै उस्तै सुन्छौँ। त्यस्तै पँधेरो अँधेरो, त्यस्तै तिर्खा र गिर्खा, ताल र साल, साथी माथि, जीव सिप, खोलो चोलो, वर्षने पर्सने भन्ने यहाँ शब्दहरू दिएका रहेछन्। अब तपाईँहरूले के गर्नु पऱ्यो त, यी शब्दहरूलाई पढ्दै तलको खाली ठाउँमा लेख्नु पऱ्यो, है त। ल अब हामी सबैले पढ्दै यहाँ दिएका शब्दहरू तल लेखौँ है। ल धरती प्रति भनेर लेख्नुहोस्, हेर्नुहोस् धरती प्रति, त्यस्तै पँधेरो
अँधेरो त्यसै गरी तिर्खा गिर्खा त्यस्तै ताल साल त्यस्तै साथी के छ अर्को माथि त्यसै गरी जीव र शिव त्यसै गरी खोलो चोलो त्यसै गरी वर्षने पर्सने त्यसै गरी तपाईँहरूले पनि भन्नुहुन्छ नि म खान्न भन्नुहुन्छ नि के खान्न भन्नुहुन्छ यस्तो भात साथ खाँदिनँ भन्नुहुन्छ नि भात र साथ पनि के भयो त श्रुतिसम भिन्नार्थी शब्दहरू भयो है त शब्दहरू फरक फरक हुन् तर हामीले के हुन्छ सुन्दाखेरि एउटै सुनिन्छ है त एउटै शब्द भनेको जस्तो हामीले लाग्छ हामीले ध्वनि चाहिँ एउटै सुन्छौँ है त त्यस्तै तपाईँहरूले पनि धेरै शब्दहरू जान्नुभएको छ त्यस्ता शब्दहरू तपाईँले के जान्नुभएको छ आफ्नो कपीमा लेख्नुहोला है त र यसरी हामीले प्रश्न नम्बर 3 हामीले प्रश्न नम्बर 9 हामीले गरिसकेका छौँ अब हामी नयाँ प्रश्नमा जान्छौँ भाइ बहिनीहरू यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त र यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला म तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु र तपाईँहरूले अगाडितिर भिडियोहरू हेर्नुभएको छ भने तपाईँहरूलाई नम्बर थाहा नै छ होला त्यो नम्बरमा फोन गरेर तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला मैले बारम्बार भनेको छु प्रश्नहरू सोध्नुपर्छ नजानेको कुराहरू सिक्नुपर्छ भन्ने कुरा मैले भनिसकेको छु त्यस्तै यहाँ प्रश्न नम्बर 10 हामी गइसकेका छौँ ल अब यो प्रश्न नम्बर 10 तपाईँलाई के भनेको छ एकचोटि पढेर मलाई सुनाउनुहोस् यहाँ भनेको रहेछ जोडा मिलाएर पढ्नुहोस् र कापीमा लेख्नुहोस् भनेको छ जोडा मिलाएर पढ्ने अनि कपीमा लेख्ने भनेको छ है त त्यस्तै म बजार जान्छु भयो अब तपाईँले लेख्नु पऱ्यो कपीमा के लेख्नु पऱ्यो म बजार जान्छु भनेर लेख्नु पऱ्यो है त ल सार्नुहोला यो मैले यहाँ लेखिदिएको छु यसै गरी लेख्ने हो त्यस्तै त बजार के हुन्छ जान्छस् हुन्छ है त बजार जान्छस् हुन्छ के लेख्नु पऱ्यो त बजार जान्छस् लेख्नु पऱ्यो र तपाईँले जोडा पनि मिलाउनुहोस् तपाईँलाई सजिलो हुन्छ त्यसै गरी तिमी बजार के हुन्छ जान्छौ हुन्छ है त तिमी बजार जान्छौ हुन्छ लेख्नु होला तिमी बजार जान्छौ भनेर लेख्न सक्नुहुन्छ र लेख्नु होला तपाईँहरूले त्यसै गरी छ अर्को तपाईँ बजार जानुहुन्छ हुन्छ है त अब लेख्नुहोस् यहाँ तपाईँ बजार जानुहुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यसै गरी अर्को छ उनी बजार जान्छिन् हुन्छ है त हेर्नुहोस् जोडा मिलाउनुहोस् अनि लेख्नु होला उनी बजार जान्छिन् भनेर तपाईँले लेख्नु पऱ्यो आफ्नो कपीमा लेख्नु होला मैले यहाँ लेखिदिएको छु तपाईँले यही कुराहरू लेख्नुपर्ने हुन्छ आफ्नो कपीमा जोडा पनि मिलाउनुहोस् र त्यसको साथसाथै तपाईँले के गर्नुपर्छ त आफ्नो कपीमा सार्नुहोला है त यहाँ मैले लेखिदिएको छु यी कुराहरूलाई तपाईँले सार्नुहोला र यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ भाइ बहिनीहरू अब हामी अर्को प्रश्नमा जाँदैछौँ ल सबैजनाले पान्ना पल्टाउनुहोस् त पान्ना नम्बर 120 पल्टाउनुहोस् है ल पल्टाइसक्नुभयो ल मैले पल्टाइसकेको छु र यहाँ तपाईँलाई प्रश्न दिएको छ के दिएको छ ल भन्नुहोस् त ल भाइ बहिनीहरू यो 11 नम्बरमा के लेखेको रहेछ ल पढ्नुहोस् त एकचोटि यहाँ लेखेको रहेछ साथीले पढेको सुनेर कापीमा लेख्नुहोस् भनेको छ के भनेको छ तपाईँको साथीलाई पढ्न लगाउने अनि तपाईँले सुन्ने अनि यसलाई के गर्ने कापीमा लेख्ने भनेको छ है त र यहाँ लेखेको रहेछ मिठो मह भनेर लेखेको रहेछ मह खानुभएको छ यहाँ मह लेखेको छ
हो मह खानु भएको छ कि नै भन्नुहोस् त, महको स्वाद कस्तो हुन्छ कस्तो हुन्छ ल भन्नुहोस् त। हो मिठो हुन्छ है त, यहाँनिर देखेको छ मिठो अथवा गुलियो हुन्छ है त। र मह कसले बनाउँछ थाहा छ तपाईँलाई, केले बनाउँछ? मौरीले मह बनाउँछ है त, फुलहरूको रसहरू चुसेर लिएर मौरीले मिठो मह बनाउँछ। त्यो मह हामी सबैलाई मनपर्छ र सबैले खान्छौँ होला। अब हामीले यो मिठो मह भन्ने लेख लेखेको रहेछ, यो हामी पढ्छौँ। त्योभन्दा अगाडि यहाँ चित्रमा हेर्नुहोस् त के छ, एउटा सानो भाइले एउटा सानो पप्पी भन्नुहुन्छ होला यसलाई, कुकुरलाई के गरेको छ, सानो कुकुरको छाउरोलाई रोटी दिएको छ। हेर्नुहोस् हामीले देख्न सक्छौँ। तपाईँहरूले पनि कतिपय भाइ बहिनीहरूको घरमा कुकुर पाल्नु भएको होला, तपाईँहरूले आफ्नो कुकुरलाई माया गर्नुहुन्छ होला है त। ल हेर्नुहोस् यहाँ लेखेको छ, कमलले दीपकको घाउमा मलम लगाइदिएछन्। हेर्नुहोस् कसले, कमल भन्ने साथीले आफ्नो दीपक भन्ने साथीको घाउमा मलम लगाइदिए। यो मलम भनेको के हो त, औषधि हो है त, मलम भनेको औषधि बुझ्नुपर्छ, औषधि भन्छौँ हामीले। लेख्नुहोस् तपाईँलाई बुझ्न सजिलो हुन्छ, औषधि भन्छ है त मलम भनेको। जनकले जगतको जग्गा किन्नेछन्। हेर्नुहोस् त, जनक भन्ने एउटा मान्छेले जगत भन्ने अर्को मान्छेको एउटा जग्गा किन्नेछन्। जग्गा भनेको थाहा, घडेरी, घर घडेरी, त्यो के हो, जग्गा हो। पाठकले पापड किनेर पप्पीलाई दिएछन्। हेर्नुहोस् यहाँ चित्रमा दिएको छ नि, यो भाइको नाम के रहेछ, पाठक रहेछ। उनले के किनेछन् त, रोटी होइन पापड किनेर पप्पीलाई दिएछन्। हेर्नुहोस् घनेन्द्रको घरमा घडी थिएन, त्यसैले उनले घाम हेरेर घाँस काटेछन्। हेर्नुहोस् त, पहिला पहिलाको जमानामा के थिए, हुन्थेन घडी हुन्थेन, मान्छेले समय हेर्न सक्थेनन्, घडी थिएन। उनीहरूले के गर्थे त, घाम हेरेर थाहा पाउँथे, ए यति बजेको होला भन्ने अनुमान गरेर उनीहरूले के गर्थे, काम गर्थे। माथिल्लो घरका माहिला मङ्गलबार बिहानै मादल बजाउँदै मेलातिर लागेछन्। फापर बारीमा फुलेको फुलमा फल नलागेपछि त्यसै झरेछ। लेखेको छ हेर्नुहोस् त, एउटा बारी रहेछ, फापर बारी भन्ने एउटा बारी रहेछ, त्यहाँ फुलेको फुलमा फल लागेको रहेन रहेछ र त्यसै झरेछ। भमराहरू भिरालो भिरमा भन भन गरिरहेका छन्। हेर्नुहोस् भिरालो, उकालो, भिरालो भन्ने कुराहरू अघि हामीले उकालो, ओह्रालो, भिरालो भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। मौरीले मौका मिलाएर माटामा, माटाका भाँडामा मह जम्मा गरेछ। हेर्नुहोस् त, कसले, मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्मा गरेछन् भनेर लेखेको छ। मौरीले मुरली बजाउने महेशलाई मिठो मह दिएछ। महेशको नाम, महेशको मन मजाले रमाएछ भनेर लेखेको छ। हेर्नुहोस् त, मौरीले मिठो मह मुरली बजाउने महेशलाई दिएपछि उसको मन के भएछ, मजाले रमाएछ लेखेको छ। मजाले रमाउनु भनेको के हो, धेरै खुसी भएको रहेछ भन्छौँ है त, यसरी पनि हामीले बुझ्न सक्छौँ। मजाले रमाएछ भनेको के हो, धेरै खुसी हुनु हो। र यसरी यो 11 नम्बरको हामीले पढिसकेका छौँ। अब तपाईँहरू के गर्नु पऱ्यो त, आफ्नो कपीमा सार्नु पऱ्यो, यो तपाईँले सार्नुहोला है त। त्यसै गरी अब हामी 12 नम्बरमा जाउँ, हेरौँ 12 नम्बरमा के रहेछ। यहाँ तपाईँलाई सोधेको छ, तलको संवाद कुरा गर्नुहोस् भनेको छ। र तपाईँलाई थाहा छ यो संवाद भनेको के हो, दुई कम्तीमा पनि दुईजना मानिसहरू बिचमा भएको कुराकानीलाई हामीले के भन्छौँ, संवाद भन्छौँ। यहाँ शारदा र हजुरबुवाको बाबुमा बिचमा कुराकानी भएको रहेछ। शारदा भनेको को, नातिनी रहेछन् र ऊ शारदाले आफ्नो हजुरबुवासँग के गरेकी रहेछन् त, कुरा गरेकी रहेछन्। र यहाँ खाली ठाउँ दिएको छ, अब के भनेकी होलिन् भनेर हामीले थाहा पाएर यहाँ भर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो हामीले कक्षा दुईमा पनि गरेको हो, यो यही कुरा हेर्नुहोस् त, यही संवाद हामीले कक्षा दुईमा पनि पढेका थियौँ, ठ्याक्कै त्यही संवाद यहाँ पनि रहेछ। हेर्नुहोस् शारदाले के भनिन् त, नमस्ते हजुरबा भनेकी होलिन्।
नमस्ते हजुरबुवा भनेकी अलिन्, अनि हजुरबाले के भन्नुभयो, नमस्ते नानी भन्नुभएछ, नानी अथवा नातिनी भन्नुभयो, सन्चै छ तिमीलाई भनेर प्रश्न गर्नुभएछ। अनि शारदाले के भनेछ भनेछन् त, सन्चै छ अनि हजुरलाई नि भनेर सोधेछन्। अब हजुरबाले के भन्नुभएको होला, मलाई पनि सन्चै छ भन्नुभएको होला, अथवा सन्चै छ नानी भनेर पनि भन्न सक्नुहुन्छ है त। मलाई सन्चै छ भनेर हामीले लेख्यौँ। त्यस्तै शारदाले सोधेछिन्, खाना खानुभयो हजुरबुवा भनेर प्रश्न गरेछिन्, हजुरबाले के भन्नुभयो होला, अँ नानी खाएँ भन्नुभएको होला, अँ नानी मैले खाएँ भन्नुभएको होला, त्यही कुरा मैले यहाँ लेखेँ। त्यस्तै शारदाले के भनिन्, त्यसो भए हजुर आराम गर्नुहोस्, खाना खानुभएको रहेछ, अब तपाईँ आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर उनी कतै जान लागेकी रहेछन्, सायद साथीलाई भेट्न जाँदै छिन् होला है त। के भनेछिन् त, ल तपाईँले खाना खानुभएको रहेछ, अब तपाईँ राम्रोसँग मजासँग आराम गर्नुहोस् होइन, सुत्नुहोस्, म एकछिन पल्लो घरमा गएर भेटेर आउँछु भनेर उनी कतै जान लागेकी रहेछन्। अनि हजुरबुवाले के भन्नुभएको रहेछ, भोक लागेको होला, तिमीलाई भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छन्, छिट्टै आऊ है भनेर हजुरबाले भन्नुभएछ। अनि शारदाले के भनेकी होली नि त, हुन्छ हजुरबा भन्छन् होला है त। यसरी हामीले मिलाएर संवाद देख्नुपर्छ है। हुन्छ हजुरबुवा बुवा भनेकी होलिन्, यसरी हामीले संवाद तयार पारेका छौँ। ल एकचोटि पढौँ है त। शारदाले भनिन्, नमस्ते हजुरबुवा भनिन्, अनि हजुरबुवाले के भन्नुभयो, नमस्ते नानी, सन्चै छ तिमीलाई, अनि शारदाले के भनिन्, सन्चै छ अनि हजुरलाई नि के कस्तो छ भनेर सोधिन्, हजुरबुवाले पनि के भन्नुभयो, मलाई पनि सन्चै छ भनेर भन्नुभएछ। त्यस्तै शारदाले सोधिछिन्, खाना खानुभयो हजुरबुवा भनेर सोधिछिन्, हजुरबाले हजुर नानी अथवा अँ नानी मैले खाएँ भनेर भन्नुभयो। त्यसपछि शारदाले के भनिन् त, त्यसो भए हजुर अब आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेछिन्। अनि हजुरबुवाले भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छन्, छिट्टै आऊ है भनेर हजुरबाले भन्नुभयो। अनि शारदाले के भनिन् त, हुन्छ हजुरबुवा भनेन है त, हुन्छ हजुरबुवा भनेर भन्यो कि अरिन्। यसरी हामीले के गर्यौँ त, अनुमान गरेर यहाँ प्रश्न नम्बर 12 संवाद पुरा गरिसकेका छौँ, र हामीले कक्षा 2 पनि यही संवाद गरेको हो, तपाईँहरूले एकचोटि याद गर्नुहोला है त। ल अब हामी अर्को पाना पल्टाउँ। पाना नम्बर सबैजनाले 121 पल्टाउनुहोस् त। ल सबैजनाले पल्टाइसक्नुभयो होला। यहाँ 13 प्रश्नले के सोधिएको छ ल भन्नुहोस् त। यहाँ लेखेको रहेछ, साथी साथी मिलेर पढ्नुहोस् र आफ्ना रुचि र बानी बताउनुहोस् भनेको छ। हेर्नुहोस्, हाम्रो एकाइ पनि रुचि र बानी हो, यहाँ पनि के भनेको छ, साथी साथी बिचमा कुरा गर्ने रे, अनि तपाईँहरूको रुचि र बानीहरू एकअर्कालाई बताउनुहोस् भनेको छ है त। तपाईँहरूले गर्नु पर्यो, जसरी यहाँ रोशनी र सरोजबीच कुरा भइरहेको छ र उनीहरूले आफ्नो रुचिहरू भनेका छन्, त्यसै गरी तपाईँहरूले पनि आफ्नो मिल्ने साथीसँग कुरा गर्नु पर्यो, र तपाईँलाई के रुचि छ अथवा तपाईँको बानीहरू के छन्, के गर्नुहुन्छ घरमा, त्यो तपाईँले आफ्नो साथीलाई भन्नु पर्यो, अनि साथीले पनि तपाईँलाई उसका रुचि र बानीहरू भन्नुहुन्छ है त। ल अब यहाँ के लेखेको रहेछ पढौँ। रोशनीले भनिन्, सरोज तिमीलाई के मनपर्छ भनेर सोधेछिन्। रोशनीले आफ्नो साथी सरोजलाई सोधेछिन्, ल भन त सरोज तिमीलाई के मनपर्छ भनेर प्रश्न गरेछिन्। सरोजले के भनेछ, मलाई हजुरआमा र हजुरबुवाले भनेका कथा सुन्न मनपर्छ भनेछ। हेर्नुहोस् त, सरोजको रुचि के रहेछ, कथा सुन्ने रहेछ है त, कथा सुन्न मनपर्छ, साथीहरूसँग क्रिकेट खेल्न मनपर्छ, तिमीलाई नि भनेर फेरि सरोजले रोशनीलाई प्रश्न गरेछ। अनि रोशनीले के भनिसिन्छ, मलाई रमाइला कथाका किताब पढ्न मनपर्छ। रोशनीलाई पनि किताब पढ्न मन पर्ने रहेछ, कस्ता कथाका, चित्र बनाउन पनि मनपर्छ भनेर उनले भनेछिन्। रोशनीलाई के गर्ने रुचि रहेछ त,
कथाका किताबहरू पढ्न र चित्र बनाउन रुचि रहेछ। अनि सरोजले भने, मलाई पनि नयाँ नयाँ चित्र कोर्न मनपर्छ भनेर सरोजले भनेछ। सरोजलाई पनि चित्र कोर्न रुचि लाग्ने रहेछ। त्यस्तै रोशनीले भने, मलाई त भलिबल र बास्केटबल खेल्न मनपर्छ, त्यति मात्र होइन मलाई त आमा बुवासँग घुम्न जान पनि मनपर्छ भनिन्। हेर्नुहोस्, मनपर्नेहरूलाई हामीले के भन्छौँ, रुचि भन्छौँ भनेर मैले अगाडि पनि भनिसकेको छु। त्यस्तै रोशनीलाई के मनपर्ने रहेछ त, कथाका किताबहरू पढ्न, चित्र बनाउन, भलिबल बास्केटबल खेल्न र आफ्नो आमा बुवासँग घुम्न मनपर्ने रहेछ। त्यस्तै सरोजले के भने, मलाई त कविता लेख्न पनि मनपर्छ भनेको छन्। रोशनीले के भने, मलाई पनि साथीहरूसँग लुकामारी खेल खेल्न मनपर्छ भनेको छ। तपाईँहरू पक्कै पनि साथी साथी मिलेर लुकामारी खेल्नुभएको छ होला, होइन त? त्यस्तै सरोजले के भने, हाम्रा रुचि पनि फरक फरक हुँदो रहेछन् है रोशनी भनेर प्रश्न गरेछन्। अनि रोशनीले के भने, हो त नि, सबैका बानी र रुचिहरू फरक फरक हुन्छन् भनेर रोशनीले भने। र हामीले थाहा छ, सबै मान्छेको एउटै रुचि हुँदैन, फरक फरक हुन्छ, सबैको बानी र रुचि फरक फरक हुन्छ। त्यस्तै गरी तपाईँले के गर्नु पऱ्यो त, तपाईँको रुचिहरू के छन्, तपाईँलाई के मनपर्छ, के गर्न मनपर्छ, त्यो तपाईँले आफ्नो साथीलाई भन्ने, र तपाईँको साथीले तपाईँलाई के भन्छ त, उसलाई मनपर्ने कुराहरू, उसलाई गर्न मन लाग्ने कुराहरू, खेल्न मन लाग्ने कुराहरू उसले भन्छ। तपाईँहरू दुवै बिचमा के गर्नु पऱ्यो त, संवाद गरेर अथवा कुराकानी गर्दै आफ्ना रुचिहरू एकअर्कालाई सुनाउनु होला है त। र यो चाहिँ गर्नुपर्छ है, तपाईँले आफ्नो रुचिहरू आफ्नो साथीलाई भन्नु पऱ्यो, उसले पनि तपाईँलाई आफ्ना रुचिहरू भन्छ, तपाईँले मजासँग सुन्ने, उसलाई के गर्न मन लाग्ने रहेछ र तपाईँका रुचिहरू र बानीहरू फरक छन् कि छैनन् त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। ल, त्यसै गरी 13 नम्बर सकेका छौँ भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ, प्रश्न नम्बर 14 जाउँ है त। ल हेर्नुहोस् त, यहाँ हामीलाई प्रश्न नम्बर 14 भनेर दिएको रहेछ। ल, यो प्रश्न नम्बर 14 के भनेको छ, प्रश्नले के सोधेको छ, ल भन्नुहोस् त। यहाँ हामीलाई सोधेको रहेछ, सबैजनाले पढ्नुहोस् है, पढ्नुभयो त, पढ्नुहोस् है, के भनेको रहेछ यो प्रश्नले, के सोधेको रहेछ, यहाँ सोधेको रहेछ, शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको रहेछ। अब हामीले थाहा भयो हाम्रो काम भनेको के रहेछ त, जोडा मिलाउने रहेछ। र कस्तो कस्तोमा जोडा मिलाउने रे, यहाँ तल शब्दहरू दिएको छ, हामीले के गर्नु पऱ्यो त, त्यो शब्दको अर्थ बुझेर अर्थसँग जोडा मिलाउनु पऱ्यो। ल, त्यस्तै अब हामी जोडा मिलाउन सुरु गरौँ है त। तरवार भनेको छ, तरवार भनेको के हो, एउटा काट्ने हतियार हो। अब तपाईँले खोजेर लेख्नु पऱ्यो, जोडा मिलाउनु पऱ्यो, यहाँनिर लेखेको रहेछ हेर्नुहोस्, हतियार। मैले जोडा मिलाइदिएँ, तपाईँले पनि जोडा मिलाउनुहोस्। तरवार भनेको के हो त, एउटा काट्ने हतियार हो। हो, ठिक छ। त्यस्तै दाबिलो लेखेको छ, अब दाबिलो भनेको के हो, यो तपाईँले लेख्नु पऱ्यो है त। के हो त, दाबिलो भनेको पन्युको काम गर्ने एक प्रकारको काठको साधन हो है त। के हो, पन्युको काम गर्ने एक प्रकारको काठको साधनलाई हामीले के भन्छौँ, दाबिलो भन्छौँ है त। के भन्छौँ रे, दाबिलो भन्छौँ। त्यस्तै दुधालु भनेको के हो, दुध दिने, धेरै दुध दिनेलाई हामीले के भन्छौँ, दुधालु भन्छौँ। तपाईँहरूले आफ्नो घरमा भैँसीहरू गाईहरू पाल्नुभएको छ भने तपाईँहरूको मम्मी बुवाले भन्नुहुन्छ होला, धेरै दुध दिन्छ यो त, कस्तो दुधालु गाई रहेछ, राम्रो गाई रहेछ अथवा राम्रो भैँसी रहेछ भनेर भन्नुहुन्छ होला। त्यस्तै पाउजु भनेको के रहेछ त, खुट्टामा लगाउने गहना रहेछ। के रहेछ, खुट्टामा लगाउने गहना रहेछ। पाउजु भनेको त थाहा छ, हाम्रो नानीहरूले खुट्टामा पाउजु लगाएर छम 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 नाच्नुहुन्छ होला है त। हो, त्यो पाउजु कहाँ लगाइने रहेछ त, खुट्टामा लगाउने एउटा के रहेछ, गहना रहेछ भनेर थाहा पाएर हामीले जोडा मिलायौँ। त्यस्तै निगालो भनेको छ, निगालो भनेको के हो, एउटा बाँस जस्तै वनस्पति हो। के हो, बाँस जस्तै वनस्पति हो, तर बाँस चाहिँ होइन, तर बाँस जस्तै जस्तै हुन्छ है त।
यो तपाईहरुले देख्नु भएको छ होला यो खोलाको किनारहरुमा छेउछाउमा फल्छ उम्रिएको तपाईले देख्न सक्नुहुन्छ है त बाँस जस्तै जस्तै हुन्छ तर बाँस चाहिँ हैन है त बाँस ठुलो ठुलो हुन्छ निगालो भनेको सानो सानो हुन्छ है त अनि मसिनो र सानो हुन्छ र यसरी हामीले प्रश्न नम्बर 14 मा हामीले शब्द र अर्थ बीच जोडा मिलाउनु होस् भनेको थियो हामीले यहाँ दिएका शब्दको अर्थहरु बुझ्यौं र जोडा मिलाइसकेका छौं अब हामी के गर्नु पर्यो त अर्को प्रश्नमा जानु पर्यो ल अब हामी अर्को प्रश्नमा जाऊ यहाँ 15 नम्बर भनेर दिएको छ र यहाँ के लेखेको रहेछ ल सबै जनाले पढेर मलाई सुनाउनु होस् यहाँ लेखेको रहेछ तपाईलाई गर्न मन पर्ने कामको सूची बनाई शिक्षकलाई देखाउनु होस् भनेको छ के भनेको छ तपाईलाई गर्न मन पर्ने कामको सूची बनाई शिक्षकलाई देखाउनु होस् भनेको यो भनेको के हो गर्न मन पर्ने काम भनेको के हो रुचि तपाईलाई के गर्न मन लाग्छ त्यो तपाईले लेख्नु पर्यो जस्तै तपाईलाई खेलहरु खेल्न मन लाग्छ होला अब तपाईलाई के खेल खेल्न मन लाग्छ फुटबल खेल्न मन लाग्छ नि फुटबल खेल्ने त्यस्तै अरु के नाच्न मन लाग्छ भने मलाई नाच्न मन पर्छ लेख्नु पर्यो गाउन मन लाग्छ भने गाउन मन पर्छ भनेर लेख्नु पर्यो सूची बनाउने भनेको के धेरै कुरा तपाईलाई पक्कै पनि धेरै कुराहरु गर्न मन लाग्छ होला त्यस्तै घुम्न मन लाग्छ होला मलाई घुम्न मन लाग्छ भनेर लेखेर देखाउनु पर्यो त्यस्तै के पढ्न मन लाग्छ होला मलाई पुस्तकहरु पढ्न मन लाग्छ लेख्नु पर्यो त्यस्तै कथा कविताहरु तपाईलाई सुन्न मन लाग्छ भने सुन्न मन लाग्छ लेख्नु पर्यो त्यस्तै लेख्न मन लाग्छ भने लेख्न मन लाग्छ भनेर लेख्नु पर्यो है त यस्तै यस्तै तपाईलाई मन पर्ने कामको सूचीहरु बनाएर शिक्षकलाई देखाउनु पर्यो है त यो 15 नम्बरको तपाईले गृहकार्य गर्नु पर्छ त्यसैगरी 16 नम्बरमा छ भाइबहिनीहरु के सोधेको रहेछ 16 नम्बरमा तपाईका असल बानी के हुन् लेख्नुहोस् भनेको छ तपाईका असल बानीहरु के हुन् अब तपाईको बानीहरु कस्तो छ त्यो तपाईले तपाईलाई नै थाहा छ अब तपाईको असल बानीहरु त्यो बानीहरु तपाईले के काम गर्नुहुन्छ अथवा तपाईका बानीहरु के कस्ता छन् त्यो तपाईले थाहा पाउनु पर्यो के गर्नुहुन्छ त्यो त तपाईले थाहा छ र ती मध्येमा पनि असल बानीहरु के छन् त्यो तपाईले लेख्नु पर्यो है त अब जस्तै के हुन्छ तपाई बिहान सबेरै उठ्नुहुन्छ बिहान छिटै उठ्नुहुन्छ होला यो तपाईको असल बानी हो यस्तै तपाई बिहान 9 बजे उठ्नु भयो भने के हुन्छ त्यो एउटा नराम्रो बानी हो त्यो त ढिला उठेको भयो हामी चाँडै उठ्नु पर्छ है त तपाईहरु कक्षा 3 मा पढ्ने भाइबहिनीहरु कम्तीमा पनि बिहान 7 बज्नु भन्दा अगाडि नै उठ्नु पर्छ है त्यस्तै पढ्नु हुन्छ होला म बिहान उठेर हात मुख धुन्छु भन्नुहुन्छ होला ब्रस गर्छु भन्नुहुन्छ होला गर्नुहुन्छ होला त्यो तपाईहरुका राम्रा बानी हुन् असल बानी हुन् त्यस्तै ठूलालाई आदर गर्नुहुन्छ सानालाई माया गर्नुहुन्छ होला त्यो तपाईको असल बानी हो त्यस्तै सहयोग गर्नुहुन्छ होला तिनीहरु के हुन् त असल बानीहरु हुन् त्यस्तै पढ्नुहुन्छ होला त्यो पनि के हो असल बानी हो त्यस्तै तपाईलाई आफ्नो असल बानी के लाग्छ त्यो तपाईले के गर्नु पर्यो त आफ्नो कपीमा लेख्नु होला यो 15 र 16 नम्बरको तपाईलाई के हो गृहकार्य होमवर्क यति दुईटा प्रश्न तपाईले के गर्नु पर्छ होमवर्क गरेर के गर्नु पर्यो त आफ्नो मम्मी बुवा अथवा कक्षामा गई शिक्षकलाई देखाउनु होला है त र मैले भनिसकेको छु के कस्ता कार्यहरु असर हुन् के खराब हुन् भन्ने कुरा तपाईहरुले थाहा छ छुटाउन सक्नुहुन्छ तपाईलाई मन पर्ने कामको सूची गराउने एउटा र त्यस्तै तपाईको असल बानीहरु के छन् त्यो तपाईले लेखेर बुझाउनु पर्यो अथवा घरमा आफ्नो आमा बुवालाई सुनाउनु पर्यो र यो 15 र 16 को गृहकार्य तपाईले गर्नै पर्छ है त कपीमा लेख्नु होला र अर्को छ प्रश्न नम्बर 17 भनेर दिएको छ हेर्नुस् ल यो 17 नम्बरमा के लेखेको रहेछ ल भन्नुस् त यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर लेखेको रहेछ के लेखेको रहेछ भाइबहिनीहरु पढ्नुस् त खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ अब हामीले थाहा भयो ए खाली ठाउँ दिएको रहेछ हामीले शब्दहरु भर्नु पर्ने रहेछ भन्ने कुरा बुझिसकेका छौं है त र यहाँ के दिएको छ खाली खाली ठाउँ दिएको छ र यहाँ के छ अर्को यहाँ कोष्टकमा शब्दहरु दिएको छ
क्रियाहरू दिएको छ है त, अथवा क्रियापदहरू दिएको छ। यहाँ दिएको क्रियापदहरूमध्ये कुन क्रियापद खाली ठाउँमा मिल्छ त्यो हामीले के गर्नुपर्छ त, लेख्नु पर्यो, सही छानेर लेख्नु पर्यो है त। त्यस्तै क नम्बरमा छ म गीत के हुन्छ, गाउँछु हुन्छ है त, गीत गाउँछु लेख्नुहुन्छ। कि तपाईँले के भन्नुहुन्छ, म गीत गायो भन्नुहुन्छ त, त्यो त शब्दै मिलेन, वाक्य नै मिलेन, त्यसरी के हुन्छ यहाँ गाउँछु हुन्छ है त। ल लेख्नुहोस्, लेख्नुभयो, बुझेर लेख्नु होला है त। त्यस्तै ख नम्बरमा छ साथी साथी मिली चङ्गा उडाउँछौँ हुन्छ है त, उडाउँछौँ भन्नुहुन्छ नि, साथी साथी मिलेर हामीले अब चङ्गा उडाउँछौँ भनेर तपाईँले भन्नुहुन्छ होला, त्यही कुरा यहाँ लेख्नु पर्यो। त्यसै गरी ग नम्बरमा छ उसलाई बाँसुरीको धुन मन पर्छ हुन्छ है त, बाँसुरीको धुन मन पर्छ लेख्नुहोस्। त्यसै गरी अन्तिम छ आमा बुवाले खेतबारीमा काम के गर्नुहुन्छ, आमा बुवाले खेतबारीमा काम गर्न मन पराउनुहुन्छ भन्नुहुन्छ नि, अब त्यही लेख्नु पर्यो है त। ल लेख्नुहोस् सबैजनाले, मन पराउनु हुन्छ भनेर लेख्नुहोस्, त हामीले बुझेर लेख्नुपर्छ है। र यसरी हाम्रो के भयो त, यो पाठ 14 सकिसकेको छ भाइ बहिनीहरू। र यदि तपाईँहरूले यहाँसम्म पढ्दाखेरि अथवा यो भिडियोमा पढ्दा केही त्यस्ता कुराहरू बुझ्नुभएको छैन अथवा प्रश्नहरू सोध्नु मन लागेको छ भने म तपाईँलाई एउटा नम्बर दिन्छु यहाँ, त्यो नम्बर टिप्नुहोस्। त्यो नम्बरमा कि त फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ या त त्यो नम्बरमा म्यासेज गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल सबैजना भाइ बहिनीले नम्बर टिप्नुहोस् त, 9849595895 हेर्नुहोस्। यहाँ मैले नम्बर लेखिदिएको छु, 9845995895 भनेर नम्बर दिएको छु हो। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, आफूले नजानेको प्रश्नहरू सोध्नु पर्यो, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर फोन गर्न सक्नुहुन्छ, अथवा व्हाट्सएपमा भाइबरमा र टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले सर मैले यो कुरा बुझेको छैन मलाई सिकाइदिनुहोस् भनेर म्यासेज गर्न सक्नुहुन्छ, र हामीले तपाईँलाई सिकाउनेछौँ तपाईँले नबुझेका कुराहरू। र यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्न सोध्ने बानी बसाल्नुहोस्, प्रश्नहरू सोध्नुहोला र हामीले सिक्नुपर्छ है त, सिक्नको लागि हामी पछि पर्नु हुँदैन। र यति भन्दै मैले यो पाठ 14 यहीँ अन्त्य गर्छु। राम्रोसँग घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।